दर्शकहरू नमस्कार। नेपाल आजमा यहाँलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग स्रोत तथा द्वन्द्व व्यवस्थापन विज्ञ डाक्टर सुनिल कुमार पोखरेल हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ। नमस्ते, धन्यवाद। अहिले नेपालमा राष्ट्रियताको विषय एकदम जोडतोडका साथ उठिरहेको छ। सबैभन्दा पहिला आम नेपाली जनताहरूले बुझ्ने गरी बताइदिनुहोस् न, यो राष्ट्रियता भनेको के हो? माधवजी धन्यवाद। अब जसरी अहिले नेपालमा राष्ट्रियताको इस्यु उठिरहेछ र धेरै जसो जनताहरूले कसरी बुझिरहेका छन् राष्ट्रियता र कसरी बुझाउने कोसिस गरिरहेछ भनेदेखि राष्ट्रियता भनेको भूगोलसँग जोडिएको चिज हो भनेर। निश्चित रूपमा भूगोल राष्ट्रियताको एउटा निश्चित पार्ट हो। जस्तै भूगोल नभएको पनि राष्ट्रियता त हुन्छ, तथापि भूगोल नभएको राष्ट्रियता कहिलेकाहीँ लङ्गडो भइरहेको हुन्छ। त्यसैले भूगोल सहितको राष्ट्रियता चाहिँ एकदम एउटा इम्पोर्टेन्ट पार्ट हो। त्यसैले नेपालमा अहिले तपाईँले अलिकति इन्डिकेट गर्न खोज्नुभएको सायद नक्साको कुरो होला, होइन? नेपालमा हाम्रो सुगौली सन्धिको बेलादेखिबाट हाम्रो भागमा भएका हाम्रा केही जग्गाहरू भारतले आफूले बाटो बनाएर जुन मिच्ने काम गरेको छ, त्यसको आधारमा भारतले जुन जग्गालाई सुगौली सन्धिमा हाम्रो नेपालको जग्गालाई आफ्नो जग्गा भनेर आफ्नो नक्सामा राख्ने काम गर्यो, त्यो जग्गा हाम्रो हो भनेर हामीले पनि आफ्नो नक्सामा राख्ने काम जुन गऱ्यौँ, राष्ट्रियता त्यतिमा मात्रै टुङ्गिँदैन। त्यसैले भूगोल राष्ट्रियताको एउटा पार्ट हो, तर सँगसँगै राष्ट्रियतासँग तपाईँको संस्कृति र भाषाको कुरो पनि राष्ट्रियतासँग जोडिन्छ। त्यस्तै राष्ट्रियतासँग जोडिने अर्को कुरो भनेको पिपुल्सको डेभलपमेन्ट, जनताको विकासको कुरो पनि राष्ट्रियतासँग जोडिन्छ। यदि जनता साह्रै गरिब भए, जनताको विकास भएन, जनता अत्यधिक दुखित भए, खाना लाउन नसक्ने स्थिति भयो भने त्यो राष्ट्रियता जहिले पनि हस्तक्षेप हुनसक्छ त्यस्ता राष्ट्रियतामा। त्यस्तै देशको इकोनोमी पनि राष्ट्रियतासँग जोडिएको हुन्छ। अहिले नयाँ रूपमा तपाईँले यदि राष्ट्रियताको कुरो हेर्नुभयो भनेदेखि इकोनोमिकली स्ट्रङ देशले आफ्नो राष्ट्रियता जोगाउनको लागि जति सक्षम हुन्छ, इकोनोमिकली साह्रै कमजोर देशले त्यो राष्ट्रियता जोगाउन सकिरहेको हुँदैन। त्यसैले राष्ट्रियता कहीँ न कहीँ तपाईँको इकोनोमीसँग पनि जोडिएको हुन्छ। त्यसैले नेपालमा अहिले कस्तो भयो भनेदेखि यो लिम्पू दियाराको जुन जग्गाको विवादहरू जुन आयो, यो जग्गाको इस्युमा चाहिँ हामी कहाँ गएर चाहिँ अड्किरहेको छौँ भनेदेखि जग्गा हामीले आफ्नो नक्सामा राख्यौँ, हामीले संविधान संशोधन गऱ्यौँ, अब त्यसमा एन्ड हो त? वास्तवमा के भने अब भारतसँग हामीले वार्ता अगाडि बढाउन खोजेका छौँ, तर अगाडि बढिरहेको छैन। कमजोर देश हेर्नुहोस् है त, नेपाल चाहिँ राष्ट्रियतामा कमजोर होइन, तर इकोनोमीमा नेपाल भारतभन्दा अथवा चाइनाभन्दा अथवा छिमेकी देशभन्दा कमजोर छौँ हामी। त्यस्तै नेपाल चाहिँ तपाईँको सुरक्षाको हिसाबले हामीसँग भएका हात हतियार लगायतका चिजहरू जुन छन्, मिलिट्रीको शक्ति भनौँ, हामी सैनिक शक्तिको आधारमा पनि हामी कमजोर छौँ। त्यसो हो भनेदेखि अब के त हामी लडेर लिन सक्छौँ? निश्चित रूपमा सक्दैनौँ। वार्ता बाहेक अर्को विकल्प छैन। तर वार्ता गर्न यदि ठुलो देशले, यदि बलियो देशले चाहेन भने तपाईँ के गर्नुहुन्छ? जस्तै तपाईँले हेर्नुहोस्, भारत र चाइनाको बिचमा अहिले बोर्डर कन्फ्लिक्ट भयो। यदि इन्टरनेसनल विभिन्न फोरम र इन्टरनेसनल ठुल्ठुलो इन्स्टिट्युसनले निकालेको डेटा हेर्नुहुन्छ भनेदेखि इकोनोमिकली र तपाईँको सैनिक शक्तिको आधारमा भारतभन्दा चाइना धेरै अगाडि छ, धेरै माथि पर्छ। त्यस कारणले गर्दाखेरि भारतले अहिले चाइनासँग डाइरेक्ट वार गरेर लिन सक्ने स्थिति छैन। तर उनले वार्तालाई अगाडि बढाइरहेछ। तर सँगसँगै भारतमा अब के सुरुवात उनीहरूले गर्यो भनेदेखि म्याक्रो लेभलमा सरकारले टेक्नोलोजीमाथि एट्याक गर्यो। जस्तै टिकटक बन्द गर्ने लगायतको, त्यहाँनिर हुवावे लगायतको थुप्रै कम्पनीहरूलाई त्यहाँनिर डाउन साइजिङ गर्न लाग्यो भारतले। इभन 5Gहरू भारतमा लन्च गर्न दिने कि नदिने हुवावेको त्यो कुरोहरू पनि अब नदिने भन्ने एङ्गलमा त्यहाँनिर कुराकानीहरू भइरहेछ। तर अब पिपुलको लेभलबाट उनीहरूले के गर्न थाल्यो भनेदेखि, किन आफूभन्दा शक्तिशाली देश भयो, सानो देश भएको भए त जे गरे पनि हुन्थ्यो, मिलिट्री राखेर अहिले पनि नेपालको त त्यो हामीले नक्सामा राखेको जग्गामा त हाम्रो मिलिट्री, हाम्रो पिपुल कोही पनि जान दिएको छैन नि त, सकेका छैन नि त। हामी कमजोर देश भयो नि त। त्यस्तै भारतले के गर्यो भनेदेखि, आफूभन्दा शक्तिशाली देश छ भनेदेखि जनताको लेभलबाट अब त्यसलाई कसरी प्रतिकार गर्ने त भन्दाखेरि जनताको लेभलबाट चाहिँ अनि इकोनोमिकली प्रतिकार गर्ने भनेर अहिले पनि भारत र चीनको बिचको तपाईँले इकोनोमिक र अनब्यालेन्स हेर्नुहुन्छ, बिजनेसको ह्युज अनब्यालेन्स छ, जस्तो नेपाल र भारतको बिचमा छ। अनि के गर्न थाल्यो भने त्यही भारतका पोलिटिकल पार्टीका युथ विङहरू, भारतका
ठुल्ठुलो धर्मगुरु रामदेव लगायतका धर्मगुरुहरूले अब चाइनाको सामान बहिष्कार गर्ने, भारतमा नचलाउने। त्यसले गर्दाखेरि चाइनाको चाहिँ इकोनोमीलाई जब ह्याम्पर हुन्छ अनि ऊ बाध्य हुन्छ पोजिटिभली बोर्डरको कन्फ्लिक्टलाई सेटल गर्नको लागि भनेर पिपुलको लेभलमा त्यो क्याम्पेनहरू सुरु भयो। तर सरकारले त्यो बोलेको छैन, बोल्न पनि मिल्दैन। सरकार एउटा निश्चित पोइन्टमा चाहिँ तपाईँ के हुनुपर्छ भने सरकार भनेको पिपुल होइन, टोटल राज्य हो, कुनै एउटा पार्टी होइन, टोटल राज्य हो। अर्थात् पार्टी हो, पिपुल हो, कल्चर हो, सबै चिज हो सरकार भनेको। सरकारले डाइरेक्टली त्यो बोलेको छैन, तर जनताको लेभलमा त्यो कुरो भएको छ। तर नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने खोइ त सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भूगोल हो। भूगोल रक्षा गर्नको लागि सैन्य बल चाहिन्छ नै होला। नेपालले आफ्नो भूगोल रक्षा गर्न सकिरहेको अवस्था छैन। बोर्डरमा नेपाली सैनिकहरू पुग्न सकेका छैनन्। यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? त्यही त मैले अघि नै पनि अलिकति टच गरेको थिएँ। यसलाई चाहिँ दुईवटा पाटोमा हेर्नुपर्छ। एउटा चाहिँ सरकारी स्तरमा एउटा डेभलपमेन्टिकल्ली कुराहरू अगाडि बढाउनुपर्छ। एउटा जुन कुरो अहिले सरकारको लेभलमा कतिपय इस्युले गर्दाखेरि, कतिपय नेपालको प्रधानमन्त्रीलाई भारतले हटाउन खोजेको भन्ने, या राम चाहिँ अब नेपालमा जन्मेका हुन् भन्ने, यस्ता किसिमका कतिपय कुराहरूले गर्दाखेरि भारतको सरकार अहिले नेपालसँग अझ बढी रिसाएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि के भइरहेछ भने तपाईँको भारत र नेपालको बिचको चाहिँ त्यो फर्मल जुन कम्युनिकेसन हुन्छ त्यो विदेश मन्त्रालयको बिचमा अथवा डिप्लोमेटहरूको बिचमा, त्यो फर्मल कम्युनिकेसन अहिले ब्रेक भएको जस्तो स्थिति मैले महसुस गरेको छु। यति बेला दुईवटा पाटोमा हामीले काम गर्नुपर्छ। एउटा भनेको इन्फर्मल कम्युनिकेसन। त्यो भनेको कहाँबाट हुन्छ भन्दाखेरि कल्चरल्ली नेपाल र इन्डिया चाहिँ तपाईँको के छ भन्दाखेरि एक अर्कामा धेरै चाहिँ इन्टरलिङ्क छौँ। हामी भाषाको कारणले छौँ, हामी कल्चरको कारणले छौँ। नेपालमा धेरै इन्डियाका मान्छेहरूको बिहाबारी भएको छ, धेरै नेपालका मान्छेको इन्डियामा बिहाबारी भएको छ। सँगसँगै नेपालका पोलिटिसियन हेर्नुहोस् त, ठुल्ठुलो पार्टीका पोलिटिसियन, उनीहरूको ससुराली इन्डिया छ। इन्डियाका काङ्ग्रेस आएर तपाईँ भाजपाका ठुल्ठुलो पोलिटिसियनहरूको ससुराली नेपालमा छ। भनेपछि यो इन्फर्मल च्यानल जुन छ नि, अब यो इन्फर्मल च्यानल जसमा कल्चर र भाषा चाहिँ इन्टरलिङ्क भएको छ, यो इन्फर्मल च्यानललाई चाहिँ अब एक्टिभेट गर्नु जरुरी छ। एउटा नम्बर एक। दोस्रो चाहिँ अलिकति पिपुलको लेभलबाट अलिकति काम गर्न चाहिँ हामी अहिले चुकिरहेछौँ। राष्ट्रियता बचाउने भनेको नेपाली झन्डा, नेपालको झन्डा लिएर 50 जना 100 जना चाहिँ युवाहरू गएर चाहिँ त्यहाँनिर सिंहदरबार अगाडि नारा लगाएर मात्र राष्ट्रियता बच्दैन। हामी बिहानदेखि बेलुकासम्म हेर्नु त हामीहरूले बिहान उठेदेखि हामीहरूले प्रयोग गर्ने साबुन, हामीहरूले प्रयोग गर्ने टुथपेस्ट, हामीहरूले प्रयोग गर्ने के अरे दाल चामल तरकारी मसला, हामीहरूले लगाउने लुगा, हामीहरूले सुत्ने बेड, एभ्रिथिङ हामी बिहानदेखि बेलुकासम्म भारतमा उत्पादन भएको चिजहरू हामी प्रयोग गरिरहेछौँ। भारतको इकोनोमीलाई त केही अप्ठ्यारै भएको छैन। तर यदि तपाईँसँग अल्टरनेट छ भने पिपुलको लेभलमा, माइक्रो लेभलमा अब के गर्नुपर्छ भने भारत मात्र होइन, भारत चीन लगायतको सामानको यदि अल्टरनेट छ भने त्यो अल्टरनेट हामीले युज गर्नुपर्छ। त्यो अल्टरनेट नेपाली प्रोडक्ट हुनुपर्छ। अनि त्यसपछि नेपाली राष्ट्रियता पनि स्ट्रङ हुन्छ र नेपाली इकोनोमी पनि स्ट्रङ हुन्छ। किनभने इकोनोमी स्ट्रङ हुने भनेको राष्ट्रियता स्ट्रङ हुने हो। हेर्नुहोस्, तर हामी के गरिरहेछौँ? डिडिसीले उत्पादन गरेको दुध हामी यो विषयमा फेरि आउँला। तर सबभन्दा पहिला भूगोलको बारेमा नै कुरा गरौँ। हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँको पहलमा जसरी नक्सा जारी भयो, बेला बेला उहाँले अलिकति हावादारी अभिव्यक्ति पनि दिइरहनु भएको छ। भारतले वार्ता गर्ने चासो देखाएको जस्तो देखिँदैन। भारतले वार्ता गरेन भने, वार्ताको लागि आएन भने हामीले कसरी अगाडि बढ्ने? यसमा चाहिँ के छ भन्दाखेरि जस्तै नेपालले नक्सा जारी गर्यो, भारतले वास्तै गरेन। नेपालले आफ्नो भूगोलमा सेना पनि पठाउन सकेका छैन। त्यस कारणले गर्दा यो स्थिति के हो भनेदेखि जस्तै अहिलेको प्रधानमन्त्री केपी ओलीज्यूकै कुरा गर्ने हो भनेदेखि भुइँचालोपछि जुन भारतले चाहिँ नेपालमा नाकाबन्दी गर्यो, नाकाबन्दी चाहिँ कुनै अरू इस्यु थिएन, पोलिटिकल इस्यु थियो नाकाबन्दी गर्नु। नेपालको कतिपय पार्टीले त्यो नाकाबन्दी हो भन्ने कुरो, यहाँको ठुल्ठुला पार्टीले पनि हो भन्ने कुरो एक्सेप्ट गर्न सकेका थिएनन्। त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले त्यो एक्सेप्ट गर्नु मात्रै भएन, उहाँले डिक्लेयर गर्नुभयो यो चाहिँ फर्मल एउटा देशले अर्को देशमाथि गरेको नाकाबन्दी हो, जुन चाहिँ गलत हो, भूपरिवेष्टित देशको नेपालको अधिकारको हनन हो भनेर उहाँले क्लियरली गर्नुभयो। त्यस मानेमा उहाँले त्यो
त्यो कुरो त्यति बेला तात्कालिक रूपमा उहाँले चाहिँ नेपाललाई हिम्मत साथ एउटा लिडरसिप दिनुभएको हो। एकदम क्लियर छ यो कुरो। त्यस्तै जब भारतले हाम्रो जग्गालाई आफ्नो नक्सामा समेट्यो भनेदेखि उहाँको लिडरसिपमा सबै पार्टीहरूको समर्थनमा, हेर्नुहोस् है सबभन्दा इन्ट्रेस्टिङ कुरो, सबै पार्टीहरूको एक स्वर र समर्थनमा, आफ्नो पार्टीभित्रको पनि 100% मान्छेको समर्थनमा र संविधान सभामा हाम्रो अलि संसदमा भन्नुहोस्, जो संविधान चेन्ज गर्दाखेरिको संसद भनेको संविधान सभा जस्तै हुन्छ, संसदमा त्यसको चाहिँ एकजना पनि विरोधमा ननिस्किन सक्ने स्थिति बनाएर उहाँले जुन नक्सालाई चाहिँ संविधानको एउटा अङ्ग बनाउनु हो, त्यो लिडरसिप चाहिँ उहाँको एप्रिसिएटिभ गर्नुपर्छ, हामीले एप्रिसिएबल नै छ। तर तथापि के हुन्छ भने कहिलेकाहीँ उहाँले बोल्ने भनेको कुनै एउटा पार्टीको प्रमुखले बोल्ने होइन, कुनै एउटा जनताले बोल्ने होइन, उहाँ भनेको राज्य हो। अहिले राज्य भनेको हरेक पार्टी हो। प्रधानमन्त्री भनेको अब एउटा पार्टीको मात्र हुँदैन, सबै पार्टीको राज्य हो त्यो। र राज्यको त्यो चेयरमा बसेर कहिलेकाहीँ अन्य कतिपय कुरामा गरिएको कमेन्टले चाहिँ डिप्लोमेटिक रिलेसनमा चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पार्छ। र अहिलेको स्थिति चाहिँ जुन यहाँले भन्नुभयो त्यसले चाहिँ कहीँ न कहीँ डिप्लोमेटिक तरिका कुराहरूमा अप्ठ्यारो पारिरहेको छ। त्यस कारणले होला सायद उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै गभर्मेन्टको एउटा विदेश मन्त्रालयले माइल्ड रूपमा पोजिटिभली के एक्सेप्ट गर्यो भनेदेखि होइन, राम त अयोध्याबाट सीतालाई चाहिँ हरेक वर्ष विवाह पञ्चमीमा हामीले एउटा करिडोर बनाएको छौँ, हामीले त्यसमा कल्चरल्ली यो कुरोलाई एक्सेप्ट गरेका छौँ र राम चाहिँ अयोध्याबाट नै आएका हुन् भन्ने किसिमले विदेश मन्त्रालयले एउटा चाहिँ एक किसिमले देशको प्रधानमन्त्रीले अर्कै कुनै सेन्समा बोल्नु भएको भन्ने इन्डाइरेक्टली हामीले चाहिँ त्यसमा चाहिँ हामीले गल्ती बोल्या हो भन्ने कुरो अहिले विदेश मन्त्रालयले भने हो। भारत सरकारले नेपाल सरकारलाई वास्तै गरेको स्थिति छैन। नेपालले आफ्नो भूगोलमा आफ्नो राज्यको उपस्थिति जनाउन सकेको छैन। यस्तो अवस्थामा केपी ओली सरकारले के गर्नुपर्छ? मैले अघि नै पनि भने, फेरि पनि म भन्छु, मुख्य रूपमा के हो भने यो ट्र्याक टु डिप्लोमेसी भन्छन्। अहिले जब दुईवटा राज्यको बिचमा डिप्लोमेटिक रिलेसनहरू हुन सकिरहेको छैन भनेदेखि अब तपाईँले ट्र्याक टूमा जानुपर्छ। ट्र्याक टू भनेको चाहिँ अघि मैले भने नि, त्यहाँका पोलिटिसियन र यहाँको पोलिटिसियनको बिचको जुन इन्डिभिजुअल रिलेसनसिप हुन्छ त्यो रिलेसनसिपलाई युज गर्नुपर्छ दोस्रोमा। तेस्रोमा ट्र्याक 3 पनि भन्छ, पिपुलको लेभलको रिलेसनसिप, कल्चरको रिलेसनसिप, धर्मको रिलेसनसिप। हेर्नुहोस् है त, यहाँका कतिपय धार्मिक गुरुहरू, भारतको पनि कतिपय मठ मन्दिरको गुरु छन् भने भारतका पनि कतिपय मठ मन्दिरका गुरुहरू नेपालका पनि मठ मन्दिरका गुरुहरू छन् भनेपछि त्यो लिङ्कलाई अब हामीले एक्टिभेट गर्नुपर्छ। र त्यस्तै नेपालको सेनाको लिङ्क पनि एउटा स्ट्रङ लिङ्क छ है, मान्छेले बेला बेलामा बुझिरहेको हुँदैनन्। र इभेन त्यो नेपाललाई ब्लकेट गर्दाखेरि पनि नि त्यति बेला ट्र्याक 2 ट्र्याक 1 जम्मै डिप्लोमेसीले काम गर्दै पनि सेनाको डिप्लोमेसी भनेको नेपाल र भारतको सेनाको बिचको जुन रिलेसनसिप छ र उनीहरूको बिचको जुन कुराकानी भयो त्यसले धेरै ठुलो त्यति बेला चाहिँ त्यसलाई मिनिमाइज गर्नलाई चाहिँ धेरै ठुलो काम गरेको छ भन्ने मैले बुझाएको छु। त्यसकारण यो 3-4 वटा डिप्लोमेसी चाहिँ अगाडि बढाउनुपर्छ सरकारले, किनभने प्रधानमन्त्रीको लेभलमा अहिले केही न केही मन चाहिँ चिसिएको जस्तो देखिन्छ भारत र नेपालको बिचमा हैन। त्यसकारण यो एकातिर पर्छ भने अर्कोतिर चाहिँ अब सरकारले बोल्न मिल्दैन, प्रधानमन्त्रीले भारतको सामान प्रयोग नगर भन्न मिल्छ? मिल्दैन। भारतको प्रधानमन्त्रीले चाइनासँग बोर्डर क्लास हुँदाखेरि चाहिँ चाइनिज सामान प्रयोग नगर भनेर भनेको छ भन्न मिल्दैन, त्यो गल्ती गर्नु हुँदैन, किनभने राज्य हो नि त त्यो त। तर पिपुलको लेभलमा त्यहाँनिर सबैले अब चाइनाको चाहिँ हामी सामान प्रयोग गर्दैनौँ भनेर भनिरहेछन्, नारा जुलुस गरिरहेछन्। चाइनाका सामानहरू स्ट्रिटमा चाहिँ तपाईँको चाहिँ तोडफोड गरेर चाहिँ टिभीहरूमा आइरहेछ। त्यही नै गर्नुपर्छ भन्ने होइन, तर पिपुलको लेभलमा अब भारतसँगको यो डिप्लोमेटिक रिलेसनसिप फेरि यदि छलफलमा नजाने भने हामी जनताको लेभलबाट अब चाहिँ भारतीय सामानहरू चाहिँ हामी चाहिँ प्रयोग गर्दैनौँ भन्ने लेभलमा अब जनताहरू जान्छ। सरकारको दिशा चाहिँ भूगोल जगाउनेतर्फ लागेर देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले? अनि सरकारको दिशा त भूगोल जगाउनेतर्फ लागेर नै संविधानको त्यो एउटा अङ्ग बनाएकै हो, तर त्यतिले चाहिँ पुग्दैन। अब मैले संविधानबाट चाहिँ मैले करेक्सन गरेँ, अब मैले संविधानमा राखिसकेँ, नेपालको नक्सामा राखेँ, अब पुग्यो त जबसम्म त्यहाँनेरि नेपाली जनताको, नेपाली राज्यको, नेपाली प्रशासनको उपस्थिति हुँदैन त्यो जग्गामा, जुन जग्गा हामीले नक्सामा राख्यौँ, तबसम्म त नक्सा मात्रै त हो नि। त्यो उपस्थिति कसरी गराउने त्यो इम्पोर्टेन्ट कुरो। त्यसैले सरकारको नियतमा मलाई खोट लाग्दैन, तर प्रोसेस चाहिँ
कोरोना महामारीको समय छ, सरकार परिवर्तन गर्ने चर्चा छ, पार्टी फुटको कुराहरू छ। यही समयमा प्रधानमन्त्रीज्यूले यो कुरा निकालिदिनु भयो। उहाँ प्रधानमन्त्री भइसक्नु भएको थियो, लगभग 2-2.5 वर्ष भइसक्यो। त्योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभएको थियो, परराष्ट्र मन्त्री पनि हुनुभएको थियो। पहिला चाहिँ पहल गर्नु भएन, आफूलाई अप्ठ्यारो परेको बेलामा प्रधानमन्त्रीज्यूले पहल गर्नुभयो भन्छन् नि मान्छेहरू। एउटा चाहिँ के हुन्छ नि, इन्टरनेसनल रिलेसन भन्ने जस्तो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा एउटा कुरो के हेर्ने गरिन्छ भने माधवजी, नेपाल मात्रै होइन, यो नेपाल मात्रै अछुत होइन, विश्वको कुनै पनि देशको यहाँले चाहिँ हिस्ट्री हेर्नुभयो भनेदेखि जब जब देशभित्र कुनै किसिमको पोलिटिकल अनरेस्ट हुन्छ या त निर्वाचन आउँछ, त्यति बेला के हुन्छ भनेदेखि छिमेकी या त विदेशीसँगको रिलेसनमा चाहिँ हामी क्वेसनेबल गर्छौँ। तपाईँ इक्जाम्पल हेर्नुहोस्, अमेरिकामा जहिले जहिले चुनाव हुन्छ नि, त्यो चुनाव हुँदाखेरि कि त हामी गल्फ कन्ट्रीको इस्युहरू उठाउँछौँ, त्यहाँ अमेरिकन उसले उठाइरहेका हुन्छन् होइन, कहिले इरानको इस्यु उठाइरहेको हुन्छन्, कहिले न्युक्लियर इस्यु उठाइरहेको हुन्छन्। हेर्नुहोस् है त, अब अहिले आएर के भयो भनेदेखि अहिले अब चुनाव आउँदैछ, अब 3-4 महिनाभित्र चुनाव छ अमेरिकामा। अहिले त्यहाँनिरको मुद्दा के बन्यो भनेदेखि चाइना विश्वको ठुलो इकोनोमिक शक्तिको रूपमा उब्रेको कारणले अब चाइनालाई जति धेरै गाली गर्न सक्यो त्यति धेरै अमेरिकामा राष्ट्रपतिमा उठ्ने मान्छे चाहिँ जित्न सक्छ, किनभने राष्ट्रियता, अमेरिकाको राष्ट्रियता चाइनाको इकोनोमीसँग रिलेट भएको छ। चाइनाको इकोनोमी अमेरिकाभन्दा ठुलो हुन्छ कि भन्ने डर छ। इकोनोमी ठुलो भयो भने राष्ट्रियता कमजोर हुनसक्छ अमेरिकाको, त्यस कारण चाइनालाई जसले धेरै हिट गर्न सक्यो त्यो चाहिँ बलियो हुनसक्छ है उम्मेदवार भनेर अहिले अमेरिकामा इन्टर्नल कुरो छैन, हेर्नुहोस् एक्सटर्नल कुरोमा चाहिँ हिट गरिएको छ। भारत र पाकिस्तानमा तपाईँले हेर्नुभयो भने पाकिस्तानमा चुनाव हुन थाल्यो, पाकिस्तानले के गर्छ भनेदेखि भारतलाई धेरै कुरोको दोष दिन्छ र भारत र पाकिस्तानको बोर्डरमा गोली हानानको क्रम र श्रृङ्खलाहरू बढ्न थाल्छ। त्यस्तै भारतमा चुनाव हुन थाल्यो, हेर्नुहोस् त चुनावको बेलामा तपाईँले भारतका त्यति बेलाका लिडरहरूले बोलेका कुरोहरू, पाकिस्तानलाई ध्वस्त गरिदिन्छु, 1 मिनटमा सिद्धाइदिन्छु आदि इत्यादि भन्ने कुरो, एग्रेसिभ भाषणहरू दिएर अनि के गर्न थालिन्छ भनेदेखि त्यो चुनावमा आफूले चाहिँ कसरी मत लिने भनेपछि छिमेकीसँगको त्यो रिलेसनलाई चाहिँ के अरे आफ्नो पक्षमा तान्नको लागि कोसिस गरिन्छ। त्यसैले यो भनेको तपाईँले अरू पनि कुनै देशमा हेर्नुभयो भनेदेखि श्रीलङ्कामा तपाईँले चुनावको बेलामा हेर्नुभयो भने तमिलको इस्यु जहिले पनि मेजर मुद्दाको रूपमा हुन्छ। त्यो भनेको भाषा र त्यहाँनिर धर्मको इस्यु चाहिँ मेजर मुद्दाको रूपमा रहन्छ। अनि त्यति बेला के भनिन्छ भने इन्टरनल मुद्दा त्यो हो, तर के भनिन्छ भने भारतको के अरे चेन्नईबाट अथवा भारतको त्यति बेलाको मद्रासबाट त्यहाँको तमिलहरूले चाहिँ यहाँनिर हस्तक्षेप गर्छ भनेर इस्यु उठाइन्छ। नेपाल पनि अछुत होइन, नेपालमा केपी ओली मात्रै होइन, सबै पोलिटिकल पार्टीले के हुन्छ नि, यहाँ चुनावको बेलामा होस् या यहाँनिर इन्टरनल केही कन्फ्लिक्टहरू माथिल्लो लेभलमा पुग्यो भनेदेखि अनि के गरिन्छ भने भारतको इस्युहरू अलिक बढी उठ्ने गर्छ, अरू बेलामा अलिक कम उठ्छ, त्यस्तो बेलामा उठ्ने गर्छ। यो कुनै नयाँ कुरो होइन। भनेपछि प्रधानमन्त्रीज्यूले चाहिँ राष्ट्रवादको एउटा कार्ड फ्याँकिरहनु भएको छ, मान्छेले झुक्क्याइरहनु भएको छ। त्यसो चाहिँ होइन। राष्ट्रवादको कार्ड जस्तै तपाईँले यदि यसलाई नक्सामा गएर जोड्नुभयो भने यो कार्ड होइन, यो रियालिटी हो, फ्याक्ट हो होइन। तर कतिपय अन्य कुराहरू जस्तै अब अहिले भनौँ न राम चाहिँ नेपालमै जन्मेको हुन् भन्ने कुरो होइन, थाहा छैन, किनभने त्यो त रिसर्चबाट देखिनु पऱ्यो नि त होइन, उहाँलाई लागेको हुनसक्छ। तर उहाँ एज अ इन्डिभिजुअल तपाईँले मैले सबैले बोल्न पाउँछौँ, तर राज्यको प्रमुखले त्यो पाइन्छ कि पाइँदैन त्यो चाहिँ क्वेसनेबल हो, किनभने मैले भनिरहेको छैन नि। यो त नेपालको विदेश मन्त्रालयले भन्यो, विदेश मन्त्रालयले भनिसक्यो यो कुरो चाहिँ यस्तो हो है। स्टिल हामी एक्सेप्ट गर्छौँ कि राम चाहिँ अयोध्याबाट के अरे सीता स्वयम्वरमा चाहिँ हरेक वर्ष आउने जुन हाम्रो त्यो करिडोर छ त्यसलाई हामीले स्टिल मानिरहेछौँ, र इभेन अयोध्याबाट जनकपुरसम्मको बस सञ्चालन गर्ने आदि इत्यादि मोदी र हाम्रो के अरे केपी ओलीले नै उद्घाटन गरेको, त्यसबाट त उहाँ बाहिर जानुभएको छैन केपी ओली पनि। त्यसै गर्दाखेरि ठ्याक्कै त्यो कार्ड फालेको भन्दा पनि इस्युजहरू चाहिँ जस्तै नक्साको इस्यु लगायतका इस्युहरू चाहिँ जिनाइन इस्यु हुन्, तर कहिलेकाहीँ कन्फ्लिक्टभित्र बढी भयो भनेदेखि तत्कालिक रूपमा त्यो कन्फ्लिक्टबाट मान्छेलाई केही समयको लागि डाइभर्ट गर्ने, यो चाहिँ नेसनली नेपालमै केपी ओली मात्र होइन सबैले त्यो कुरो अलिअलि गरे हुन्छ। केपी ओलीले यही कुरा गर्नुभएको कारणले गर्दाखेरि भारतीय मिडियाहरूले उहाँको विरुद्ध आपत्तिजनक भिडियो पनि सार्वजनिक गरे नि त। त्यो चाहिँ हो, तर यस्तो हुन्छ यता हेर्नुहोस् है, मिडिया र पिपुलमा के फरक हुनुपर्छ भने मिडियाले चाहिँ कन्फ्लिक्टलाई कन्फ्लिक्टलाई बढाउने काम गर्दैन, बढाउनु हुँदैन। तर भारतको मिडिया अहिले स्पेसल्ली तपाईँको मोदीजी चाहिँ भारतमा जब लिडरसिपमा आउनुभयो नि,
भारतको मिडियामा लाई दिइरहेको योभन्दा अगाडिको काङ्ग्रेस अहिले दिइरहेको जुन के अरे फाइनेन्सियल सपोर्ट थियो त्यो सपोर्ट 10 टाइम्सले बढाएको छ अहिले। र भारतको मिडिया के छ भने अहिले स्वतन्त्र मिडियाभन्दा पनि केही छन्, केही मिडियाहरू त्यहाँ पनि स्वतन्त्र मिडिया छन्, अलिक राम्रो छन्, तर धेरै मिडियाहरू चाहिँ के छ भने गभर्मेन्टको फाइनेन्सियल सपोर्टमा चलेकोले गर्दाखेरि त्यो गभर्मेन्टको डिरेक्सनलाई चाहिँ त्यो मिडियाले पछ्याइरहेको छ। त्यसले गर्दाखेरि भारतको मिडिया अहिले कस्तो भइरहेछ भने यो धेरै ठाउँको रिसर्चले पनि देखाइसकेको छ, भारतको मिडिया चाहिँ जुन रूपमा अलिकति तपाईँको न्युट्रल हुनुपर्ने त्यो न्युट्रल भइरहेको छैन। त्यसमाथि पनि नेपालसँगको इस्युमा त उनीहरूले त के भयो भने भारतीय जनताले के कुरो मन पराउँछन् हेर्नलाई के अरे त्यो भारतीय मिडियाको त्यो ऊ चाहिँ कसरी बढ्छ, त्यसको एडभर्टिजमेन्टको ऊ र त्यसको सशक्तिपना, त्यसको इकोनोमिक एक्टिभिटिज, त्यसले कमाउने कुरो कसरी बढ्छ भन्दाखेरि धेरैभन्दा धेरै एन्टाई अर्को देश, छिमेकी देशको विषयमा, जस्तै चाइनाको एन्टीमा, नेपालको एन्टीमा अथवा अरूको एन्टाईमा जति धेरै कुरा गर्यो त्यति भारतीय जनताले मन पराउँछन् भनेर जे मन लाग्यो त्यही गरेको। र त्यो मानेमा नेपालको प्रधानमन्त्रीको विषयमा र चाइनाको राजदूतको विषयमा जुन कन्टेन्टहरू राखेर त्यहाँ भारतीय मिडियाले निकाल्यो त्यो भनेको मिडियाको लेभलमा गरिने सबैभन्दा तुच्छ लेभलको काम हो। त्यो गर्नु हुँदैन मिडियाले। केपी ओलीको त्यो भिडियो निस्किसके पछाडि नेपाल सरकारको ल्याबमा बसेर नेपाल सरकारको समर्थनमा केबल टिभी अपरेटरहरूले त्यो भारतीय न्युज च्यानलहरू बन्द गर्यो। यहाँ प्रश्न उठेको छ एउटा टेलिभिजन च्यानलले गल्ती गर्दासम्म सबै टेलिभिजन च्यानललाई बन्द गर्नु प्रेस स्वतन्त्रताको विरुद्ध हो भनेर पनि भनिन्छ। हामी नेपालीहरूले भारतीय टिभी च्यानल हेर्छौँ, भारतीय सिनेमा हेर्छौँ, भारतीय गीत सङ्गीत सुन्छौँ, भारतीय संस्कृतिलाई अगाल्छौँ, अनि कुरा चाहिँ फेरि राष्ट्रियताको गर्छौँ नि। अब यसमा यस्तो छ हेर्नुहोस्, त्यो यहाँ एकदम ठिक कुरो उठाउनु भयो। नेपाल र भारतको बिचको कल्चरल इन्टरडिपेन्डेन्स र कल्चरल रिलेसनसिप भनेको नि त्यो चाहिँ बहुत स्ट्रङ छ। हेर्नुहोस्, यति स्ट्रङ छ कि नेपालको मिडियामा भारतमा भएका दार्जिलिङमा भएका गोर्खालीहरू भनौँ न, दार्जिलिङमा भएका नेपाली मूलका नेपाली भाषी मान्छेहरूलाई चाहिँ के अरे उहाँ के अरे त्यो पाकिस्तानको बोर्डर छेउछाउको कश्मीरको त्यो एरियामा चाहिँ अब उनीहरूलाई स्थायी बसोबास दिने भयो भन्दाखेरि हाम्रो न्युजमा चाहिँ यहाँले ठुलो ब्यानर न्युज भएर हामी खुसियाली मनाउँछौँ। यो कल्चरल इन्टरडिपेन्डेन्स र इन्टरलिङ्क हेर्नुहोस् है त, भाषा र कल्चरको। त्यसले गर्दाखेरि भारतको एउटा मिडियाले कुनै गल्ती गर्यो भनेदेखि तात्कालिक रूपमा सेन्टिमेन्ट पाएर त्यो मिडिया बन्द गरेको नराम्रो लागेन, मलाई पनि राम्रै लाग्यो होइन। तर सल्युसन चाहिँ सधैँ त्यही चाहिँ होइन, किनभने मिडिया भनेको डेमोक्रेसीमा मिडिया बन्द गर्न मिल्दैन। हेर्नुहोस्, जसले त्यो गल्ती गर्यो उसको बन्द गर्ने र उसलाई माफी माग्न लाउने, उसलाई कारबाही गर्ने। तर अन्य मिडियाको विषयमा पनि अब तिमीहरू सबै एउटै हो है भन्न पाइँदैन, नम्बर 1। दोस्रो चाहिँ मिडिया हाउसले गल्ती गरेको हो भनेदेखि त्यो गल्तीलाई मिडिया टोटल्ली बन्द गरेर अर्कोले गल्ती गर्नु हुँदैन। त्यो गल्तीको लागि त प्रोसेस छ नि त। त्यो प्रोसेस भनेको त के हो भनेदेखि नेपालमा जस्तो तपाईँको प्रेस काउन्सिल छ, इन्डियामा पनि होला। उनीहरूले गल्ती भन्लान्, उसले माफी माग्ला, उसले त्यसबाट परेको इम्प्याक्टलाई चाहिँ म सहजीकरण गर्छु भन्ला। यावत ती प्रोसेसमा चाहिँ जानुपर्छ। मिडियालाई चाहिँ तात्कालिक रूपमा 1-2 दिन 2-4 दिन बन्द गरिले त खासै फरक पर्दैन। त्यो हुन्छ सेन्टिमेन्टमा आउँदाखेरि रिस्कको झोकमा त्यो गर्नु पनि पर्छ कहिलेकाहीँ। त्यो नगरेको भए उनीहरूलाई त्यो फिल पनि हुँदैन थियो होला। तर उनीहरूलाई यदि फिल भएको छ र फिल गराइएको छ र गराउनु पर्छ, गरिसकेपछि चाहिँ मिडियालाई चाहिँ बन्द गर्ने डिरेक्सनमा चाहिँ डेमोक्रेसीमा भएका मान्छेहरू र डेमोक्रेटिक कन्ट्रीहरू जानु हुँदैन। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीमा एउटा डेमोक्रेटिक चरित्र देखिएन। त्यसरी नहेरौँ, किनभनेदेखि अहिलेको त्यो मिडिया बनेको के अरे मिडिया बन्द भएको कुरो त नेपाली सरकारले फर्मल्ली मिडियालाई बन्द गरेर भनेको पनि होइन। यहाँका त केबल टेलिभिजनहरू र सब नेपाल सरकारले फर्मल्ली बन्द गर्न नमिलेर केबल टिभी अपरेटरहरूलाई भनेको होला नि त। त्यो त इन्डाइरेक्टली भनेको होला, त्यो पक्कै होला। तर केबल टिभी अपरेटरहरूले पनि त्यो जुन फिल गरे नि, यो हदसम्मको चरित्र हत्या गर्ने गरिकन त्यति तलसम्म यदि मिडिया ओर्लिन्छ भनेदेखि यो मिडियालाई हेरिराख्नु पर्छ र भन्ने क्वेसन त भयो नि त होइन। त्यसकारण मिडिया पनि त्यति तल जानु हुँदैन। तर अब ऊ तल गएर यदि त्यो मिडिया चाहिँ सच्चिएर आउँछु, मेरो गल्ती भयो भन्छ भनेदेखि सधैँ बन्द पनि गरिनु हुँदैन।
किनभने डेमोक्रेटिक नर्म्सभित्र मिडिया बन्द गर्ने कुरो आउँदैन यो सैद्धान्तिक रूपमा। तर उसले फेरि त्यस्तै गल्ती गर्यो भने त बन्द पनि गर्नुपर्ने होला। तर भारतीय मिडिया मात्रै होइन, नेपाली अनलाइन न्युज पेपरहरू पनि धमाधम बन्द भइरहेका छन्। दर्ता भएको पनि बन्द गरिएको छ र दर्ता नभएकाहरू त बन्द गरिने भइहाल्यो। कतै यहाँलाई लाग्दैन कि यो नेपाल सरकारले चाहिँ प्रेस स्वतन्त्रता विरुद्ध आफ्नो अलोकतान्त्रिक गतिविधिहरू गरिरहेको छ जस्तो लाग्दैन? त्यो चाहिँ होइन। एउटा कसरी हेर्नुपर्छ भने मिडियालाई माधवजी, मिडिया भनेको देशको समाजमा भइरहेको चिजलाई चाहिँ क्रिटिकल्ली ल्याइदिने हो। एउटा सानो ठाउँमा भएको चिज, किनभने मिडिया हरेक व्यक्ति त हरेक ठाउँमा पुग्न सक्दैन नि। कुनै एउटा टोलमा, कुनै एउटा ठाउँमा, कुनै एउटा घटनामा केही कुरो भयो भनेदेखि त्यो कुरोलाई चाहिँ समग्रता देशभरि चाहिँ क्रिटिकल एनालाइसिस गरेर पुर्याउने काम मिडियाको हो। त्यसैले मिडियाले के गर्छ भने एउटा मासलाई सेन्सिटाइज गर्छ, मासलाई एउटा सोच दिन्छ मिडियाले। मिडियाले गरेको गल्तीलाई त पाठकले, उसको अडियन्सहरूले न्याय गर्ने होला नि त, सरकारले होइन होला नि? सरकारले होइन, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने यसलाई चाहिँ दुईवटा एङ्गलबाट हेर्नुपर्छ। एउटा चाहिँ के हो भने मिडियाले कहिलेकाहीँ के हुन्छ भने हामी भन्ने गर्छौँ एउटा गलत कुरोलाई पनि 100पल्ट सही हो भनिदियो भने जनताले सबैले एनालाइसिस गर्न सक्दैन नि। तर यसको अर्थ त्यो मिडियालाई बन्द गर्ने होइन है। म चाहिँ फेरि त्यो फर्ममा छैन। तर गर्नु चाहिँ के पर्छ भने एकाउन्टेबल बनाउनुपर्छ। कसरी बनाउने त? यदि मिडियाले नभएको तथ्यलाई आधार बनाएर गलत न्युज छापिरहेको छ भने उसलाई एकाउन्टेबल बनाउने, उसलाई नीति नियमभित्र ल्याउने, उसलाई निश्चित प्रोसेसभित्र प्रक्रियाभित्र हाल्ने। हेर्नुहोस् त युएसमा, युकेहरूमा सिम्पल एउटा घटनाहरू भयो भनेदेखि त्यहाँनिर मिडियाले गलत कुरो केही छापेको रहेछ भने उनीहरूलाई करोडौँ डलरको चाहिँ त्यो माथि मानहानिको मुद्दा पब्लिकले दिइरहेको हुन्छ। अदालतमा जान्छ, कसैले आउट अफ कोर्ट सेटल गर्दाखेरि पनि लाखौँ डलर दिएर बल्ल सेटल गरेर मिलाएको छ त्यहाँको ठुल्ठुलो मिडियाहरूले। भनेपछि त्यो डरले पनि उनीहरू एकाउन्टेबल भइरहेछन्। नेपालमा पनि त्यो एकाउन्टेबल चाहिँ बनाउनुपर्छ। तर मिडियाले यदि गलत गरेको छ भने एकाउन्टेबल बनाउँदै मिडियालाई बन्द गर्ने सोच चाहिँ ल्याउनु हुँदैन। हामीले राष्ट्रियताको धेरैवटा एस्पेक्टमा कुरा गरिसक्यौँ। अब कुरा गरौँ इकोनोमीको। अर्थतन्त्र कमजोर हुँदाखेरि चाहिँ कस्तो अवस्था हुन्छ? यो अघि नै मैले अलिकति टच गरेँ। राष्ट्रियता बलियो बनाउनलाई तपाईँको रिच कल्चरको एउटा कुरो होला, भूगोलको कुरो होला, तर सँगसँगै डेभलपमेन्ट र अर्थतन्त्रको कुरो हुन्छ। आज तपाईँको इजरायलको राष्ट्रियता कति बलियो भएर बसेको छ। कसरी बसेको छ त? चारैतिर इजरायलको चारैतिर भएका गल्फ कन्ट्रीहरू इजरायलको एन्टाइमा छन्, तर ऊ एक्लै त्यति सानो देश भएर पनि स्ट्रङली बसेको छ। भूगोललाई जोगाएको छ। केले जोगाएको छ? टेक्नोलोजी र त्यहाँनिरको इकोनोमीले, अर्थतन्त्रले। त्यसैले जबसम्म तपाईँ अर्थतन्त्रलाई राष्ट्रियतासँग तपाईँ कहीँ न कहीँ लिङ्क गरेर राष्ट्रियता जोगाउने एउटा माध्यमको रूपमा तपाईँले अर्थतन्त्र लिएर जानुहुन्न, राष्ट्रियता जोगाउनलाई पोलिटिसियनले मात्रै सक्दैन। आजको हेर्नुहोस् त स्थिति। ल, केपी ओलीको लिडरसिपमा नक्सा संशोधन भयो अरे। नेपालका सबै पोलिटिकल पार्टीले त्यसलाई समर्थन गरे। काङ्ग्रेसले गर्यो, के अरे समाजवादी दलहरूले गरे, सबैले गरे, तमलोपा लगायतको सबैले गरे, राप्रपा सबैले गरे। अब उनीहरूको लेभलबाट मात्रै त्यो नक्सा ल्याउन सक्छन् त? त्यो नक्साको जग्गा ल्याउन सक्छन् त? सक्दैनन्। पिपुल त्यसमा लिङ्क हुनुपर्छ। र पिपुल लिङ्क हुने भने अघि नै मैले भने एउटा चाहिँ ट्र्याक टु डिप्लोमेसीबाट तपाईँ पिपुल टु पिपुलको रिलेसनसिपलाई चाहिँ त्यहाँ एक्टिभेट गर्नु पऱ्यो। अर्को पिपुलको लेभलबाट अब हामीसँग अल्टरनेट भएसम्म नेपाली सामान हामीले प्रयोग गर्नुपर्छ भन्ने मान्यतामा जानु पऱ्यो। र त्यो मान्यतालाई सरकारले कहीँ न कहीँबाट सपोर्ट गर्नु पऱ्यो। तर सरकार पनि कहीँ न कहीँ चुकिरहेछ। अघि नै पनि मैले भने नेपालमा उत्पादन भइरहेको चिज हुँदाहुँदै A1 क्वालिटीका चिज चाहिँ दुध विकास संस्थानले चाहिँ नेपाली जनतालाई चाहिँ दिँदै फेरि पनि भारतबाट या त अर्को देशबाट ल्याएको चिज र चाहिँ दुध चाहिँ खान दिने स्थिति त बनाइदिनु भएन नि त। सरकारले त्यसलाई त 200-300% भन्सार राखिदिए पनि भयो नि त। त्यसैले एउटा सरकारको लेभलबाट गर्ने एउटा पाटो भयो, अर्को जनताको लेभलबाट गर्ने अर्को पाटो। नत्र भने बिहानदेखिबाट बेलुकासम्म हरेक दिन हरेक व्यक्तिले 2-4 हजार रुपियाँको चाहिँ हामीले भारतीय सामान खर्च गरेर हामीले किनेर भारतको इकोनोमीलाई स्ट्रङ बनाइरहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीकै सरकारले भारतीय अर्थतन्त्रलाई स्ट्रङ बनाउनको लागि, मजबुत बनाउनको निम्ति चकलेटमा पनि भन्सार घटाइदिनु भयो। तर यहाँ त राष्ट्रवादी कुरा गरिरहनु भएको छ उहाँले। यस्तो हो, यो कहिलेकाहीँ यो कतिपय कुरो अब
पोलिटिसियनको लेभलबाट भन्दा पनि यो ब्युरोक्रेटको लेभलबाट सोच्नुपर्ने कुरा लाग्छ मलाई यो होइन, अलिक माइन्युटली। किन पोलिटिसियनले चक्लेटको कति भन्सार अथवा के चिजको कति भन्सार त्यो बुझ्नलाई उनीहरूलाई गाह्रो हुन्छ। उनीहरूले समग्रमा पोलिटिसियनले भन्ने के हो भने नेपालमा प्रोडक्सन भएको चिज नै नेपालीले प्रयोग गर्ने गरिकन तिमीहरूले ट्याक्सेसन सिस्टम चाहिँ डेभलप गर है, भन्सार सिस्टम डेभलप गर भनेर पोलिटिसियनले दिने निर्देशन त्यो हो पोलिसीगत रूपमा। अनि ब्युरोक्रेटले गर्ने चाहिँ के हो भने त्यसो भए के हो त नेपालमा उत्पादन भएको चिज, जस्तै नेपालमा तोरीको तेल उत्पादन हुन्छ भनेदेखि हामीले सिङ्गापुरबाट किन ल्याउने त होइन, हामीले सिङ्गापुरबाट अथवा मलेसियाबाट हाम्रो चाहिँ के अरे त्यो सूर्यमुखीको तेल आउँछ, यदि नेपालमै तेलले पुग्छ भने त्यो तेलतिर हामीले किन नगर्ने। भारतमा 5 वर्षको सानो पिरियडमा रामदेवले के गरे भने बाबा रामदेवले तपाईँको योगालाई धर्मसँग जोडे, योगालाई संस्कृतिसँग जोडे, अनि पछिबाट त्यो धर्म र संस्कृतिलाई कहाँ युज गरे भने राष्ट्रियतासँग युज गरे। अनि त्यो राष्ट्रियतालाई कहाँ युज गरे भने उनले भारतीय प्रोडक्ट प्रयोग गर्ने, इन्टरनेसनल प्रोडक्ट चाहिँ नगर्ने भन्दाखेरि विश्वको एउटा रेकर्ड उनले के बनायो भने 5 वर्षभित्रमा त्यसरी एउटा मल्टिनेसनल ग्रो हुनै सक्दैन थियो। अहिले उनको प्रोडक्ट विश्वको 147-48वटा देशमा बिक्री हुन्छ। अनि हामी यहाँ बाबा रामदेवको कम्पनीले प्रोडक्सन गरेको तेलदेखि साबुनहरू सबै किन्दाखेरि हामी गर्व गर्छौँ। अनि नेपाली साबुन तेल र नेपाली नै यहाँले फ्याक्ट्रीहरूले उत्पादन गरेको बिस्कुट र चाउचाउ किन्नलाई हामीलाई चाहिँ अप्ठ्यारो लाग्छ। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली त्यति धेरै दूरदर्शी हुनुहुँदैन रहेछ, रामदेव जतिको पनि हुनुहुँदैन रहेछ। त्यसरी त ठ्याक्कै मैले भन्न मिल्दैन होला होइन। अब त्यसरी किनभने उहाँहरूले पोलिटिसियनहरूले चाहिँ पोलिटिकल एउटा भनिहालेँ मैले, पोलिटिकल चाहिँ एउटा निर्देशन दिने हो, पोलिटिकल एउटा भिजन दिने हो, डेभलपमेन्टको भिजन दिने हो, त्यसलाई चाहिँ एकदम माइनर रूपमा चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गराउने काम चाहिँ ब्युरोक्रेटिक लेभलको हो। र कहीँ कहीँ मलाई लाग्छ ब्युरोक्रेटिक लेभल चाहिँ चुकिरहेको छ। होइन भनेदेखि नेपालको आफ्नो प्रोडक्सन के हो त भन्दाखेरि एग्रिकल्चर र इनर्जी। अनि इनर्जीबाट चल्ने तपाईँको इलेक्ट्रिक बसमा चाहिँ भन्सार चाहिँ अत्यधिक बढाएर अनि चक्लेटमा भन्सार चाहिँ घटाउने भन्ने कुरो, यो कुरो कहीँ न कहीँ तारतम्य मिलेको छैन। मलाई लाग्छ नेक्स्ट टाइम चाहिँ सरकारले यसलाई सच्याउला। देशको एउटा कम्पिटेटिभनेस हुन्छ, जस्तै एग्रिकल्चर हुन सक्ला, नेपालको कृषि हुन सक्ला, पर्यटन हुन सक्ला, अन्य कुराहरूमा पनि अर्ग्यानिक खेतीहरूमा हुन सक्ला, आयुर्वेदमा हुन सक्ला। हामी नेपालीहरूले चाहिँ नेपालको कम्पिटेटिभनेस भएको वस्तुलाई प्रयोग गर्दैनौँ, विदेशी वस्तुहरू प्रयोग गर्छौँ, विदेशी संस्कृतिहरू अवलम्बन गर्छौँ, विदेशी सङ्गीत सुन्छौँ, विदेशी फिल्म हेर्छौँ, भारतीय अङ्ग्रेजी फिल्महरू हेर्छौँ हामीहरूले। अनि राष्ट्रियताको चाहिँ फेरि चर्को कुरा गर्छौँ। नेपाल सरकारबाट त नेपालीहरूले त्यति धेरै अपेक्षा गर्ने अवस्था छैन। त्यो माथि पनि केपी सरकारबाट त धेरै मान्छेहरूले अपेक्षा गरेकै छैनन्। ट्र्याक 2 ट्र्याक 3 डिप्लोमेसीबाट हाम्रो राष्ट्रियता मजबुत बनाउनको लागि नेपाली जनताहरूले चाहिँ के गर्नु पर्ला? यसमा चाहिँ मैले अघि नै पनि अलिकति टच गरेको थिएँ। सँगसँगै मैले अब के भन्छु भने माधवजी, पिपुलको लेभलमा चाहिँ जस्तै एउटा चाहिँ डे टु डे युज हुने सरसामानको एउटा पार्ट हो, एउटा चाहिँ इन्टरटेनमेन्टको पार्ट हो। यो दुईटालाई मिक्स गर्नु हुँदैन कहिले पनि। इन्टरटेनमेन्ट भनेको तपाईँ खुसियाली हुनको लागि तपाईँले हेर्ने फिल्म, मुभी अथवा गीत आदि इत्यादि। किनभने गीत सङ्गीतको चाहिँ सीमा हुँदैन, बोर्डरलेस हो। सामानको चाहिँ सीमा हुन्छ। तर त्यो पनि उपभोग्य वस्तु जस्तै हो, पैसा तिरेर हेर्नुपर्छ फिल्म। हो, त्यो म आउँदैछु त्यो पछि। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतको चाहिँ तपाईँको बोर्डर हुँदैन, बोर्डर फ्री हो होइन। सामान चाहिँ तपाईँको बोर्डर फ्री होइन। तर त्यही गीत सङ्गीत जब तपाईँले उपभोगको रूपमा, वस्तुको रूपमा जब प्रयोग गर्नुहुन्छ, त्यति बेला चाहिँ यो प्रयोग गरे बापत मैले तिरेको पैसाले नेपाली जनतालाई र नेपाल सरकारलाई, नेपालको ट्याक्सेसन सिस्टमलाई कहाँ कहाँ अप्ठ्यारो परेको छ। यदि अप्ठ्यारो परेको छ भने यसलाई मैले कम गर्ने कि नगर्ने जनताको लेभलबाट सोच्नुपर्छ। हेर्नुहोस्, जबसम्म त्यो चाहिँ क्रस बोर्डर फ्रीको रूपमा हुन्छ तबसम्म केही फरक परेन। जब त्यसमा भ्यालु एड गरिन्छ अनि त्यसपछि चाहिँ फरक पर्छ। त्यस्तै उपभोग वस्तुहरू जुन छ, सरकारले आफ्नो लेभलबाट म्याक्रो लेभलमा केही पोलिसीगत रूपमा सपोर्ट गर्ने सिस्टम चाहिँ डेभलप गर्नुपर्छ। किनभने नेपालको कम्पिटेटिभनेस यदि यो कोरोनाको स्थिति हुँदैन थियो भनेदेखि पर्यटन नै हो, कृषि थिएन। पर्यटन नै हो, 1 नम्बरमा पनि पर्यटन, 2 नम्बरमा पनि पर्यटन, 3 नम्बरमा पनि पर्यटन थियो, जुन कुरो अरू देशसँग कम्पिटिसन थिएन।
किनभने अर्को देशले फेरि यहाँनिर फेवाताल बनाउन सक्दैन। आफ्नो देशमा फेवाताल हेर्नको लागि त यिनीहरू आउनुपर्छ नि त मान्छेहरू, हिमाल चढ्नको लागि त यिनीहरू आउनु पऱ्यो नि त। वर्ल्डको टप के अरे 10वटा हिमाल मध्ये त 8वटा त नेपालमै छ नि त। तर के भन्दाखेरि यो कोरोनापछि अब स्थिति अलिकति बदलियो, हामीले पनि कल्पना गरेका थिएनौँ। अब के हो त कम्पिटेटिभनेस भन्दाखेरि सर्भाइभल। अहिले यो पेन्डेमिक पछिको सबभन्दा इस्यु के हो भने सर्भाइभल। त्यसै सर्भाइभलको लागि के हो भने एग्रिकल्चर, सर्भाइभलको लागि अर्को हाम्रो आफ्नो प्रोडक्ट के हो इनर्जी, हाइड्रो पावर इनर्जी। त्यसैले हामीले यदि अल्टरनेटिभ छ भनेदेखि भारतको म्यागी चाउचाउ प्रयोग गर्नुभन्दा नेपालको वाइवाई या रारा या नेपालका कतिपय छन् नि लोकल त्यो ब्रान्ड चाहिँ अब हामीहरूले खाने बानी बसाल्नुपर्छ। भारतको चाहिँ हमाम साबुन प्रयोग गर्नुभन्दा नेपालमा निस्केका जुन साबुन छन् ती साबुन प्रयोग गर्नुपर्छ हामीले। या त भारतबाट आएका इभेन रामदेवले प्रोडक्सन गरेका कतिपय लुगा धुने साबुनहरूको सट्टामा हामीहरूले चाहिँ यहाँ लोकलमा श्री के साबुनहरू हुन्छ नि, कोही नाम पनि मलाई याद छैन, त्यो साबुन प्रयोग गर्नुपर्छ। त्यसैले यसरी बिस्तारै जब हामी इकोनोमिकल्ली भारतलाई जब हामीले पिपुलको लेभलमा हामी पनि 3 करोड जनताले तिम्रो एउटा ठुलो बिजनेसको एउटा सेक्टर, तिम्रो चाइनासँगको बिजनेस अनब्यालेन्स या त अरू देशसँगको बिजनेस अनब्यालेन्सलाई अलिकति थोरै भए पनि ब्यालेन्स बनाउनुको लागि वर्षमा 600-700 अरब बराबरको अनब्यालेन्स त हामीले तिमीलाई दिइरहेका छौँ नि त। त्यो चाहिँ अब हामी रोक्दैछौँ पिपुलको लेभलमा, गभर्मेन्टको लेभलमा होइन। किन केपी ओलीले गर्न सक्नुहुन्न, गर्न मिल्दैन पनि, किन राज्य प्रमुख हो नि त, राष्ट्र प्रमुख हो नि त। राष्ट्र प्रमुखले अर्को राष्ट्रको यो सामान प्रयोग गर कि नगर भन्न मिल्दैन, भन्नु पनि हुँदैन, किनभने कसैले पनि भन्दैन। त्यसको एउटा डिप्लोमेटिक रिलेसनसिप र एउटा लिमिटेसन हुन्छ। तर जनताको लेभलमा त हामी सक्छौँ नि त। त्यसैले जनताको लेभलमा चाहिँ मलाई के भन्नु छ भने झन्डा लिएर नारा लिएर मात्रै राष्ट्रियता जोगिँदैन, राष्ट्रियता जोगिनको लागि इकोनोमी पनि जोगाउनुपर्छ। र इकोनोमी जोगाउनको लागि नेपालका किसानलाई जोगाउनुपर्छ, नेपालको प्रोडक्सनलाई जोगाउनुपर्छ, नेपालको उत्पादनलाई जोगाउनुपर्छ। र त्यति बेला भारत लगायत चाइना लगायत अन्य देशबाट आएका सरसामान भन्दा नेपालका सरसामान यदि एभाइलेबल छ भने बरु क्वालिटीमा 19-20 होस्, थोरै भए पनि 19-20 भए पनि हामीले नेपाली सामान, नेपाली संस्कृति, नेपाली प्रोडक्सनलाई चाहिँ बढावा दिनुपर्छ। र म्याक्रो लेभलमा चाहिँ सरकारले पनि कहीँ न कहीँ डाइरेक्ट इन्डाइरेक्ट त्यसलाई सपोर्ट गर्ने स्थितिमा जानुपर्छ। नेपालको राष्ट्रियता इज इक्वल टु एन्टी इन्डियन सेन्टिमेन्ट्स भनेर पनि धेरैले बुझ्ने गरेका छन्। यो अवस्थालाई चाहिँ यहाँले कसरी चित्रण गर्नुभएको छ? नेपालको अहिलेसम्मको यदि पोलिटिक्स तपाईँले हेर्नुभयो भने अहिले होइन, यो राजाको बेलादेखिबाट र पञ्चायत कालमा पनि एब्सोल्युट मोनार्की हुँदाखेरि पनि पञ्चायत कालमा पनि र पछि तपाईँको संवैधानिक राजतन्त्र हुँदाखेरि पनि र अहिले फुल्ली रूपमा तपाईँको के अरे स्टेट चाहिँ राजा बिनाको पनि स्टेट हुन्छ है, स्वतन्त्र स्टेट हुन्छ भनेर हाम्रो फेडरल स्टेट हुँदाखेरि पनि अहिलेसम्म त्यो सेन्टिमेन्ट छ है। जस्तै इन्डियाको राष्ट्रियता केमा तपाईँको बढी जोगिएको मतलब रिलेट भएको छ भन्नुहुन्छ भने पाकिस्तान र चाइनासँगको उनीहरूको कन्फ्लिक्टमा चाहिँ इन्डियाको राष्ट्रियता चाहिँ अडिएको छ। र नेपालको राष्ट्रियता वास्तवमा भन्ने भनेदेखि एन्टाई इन्डियन सोचबाट नेपालको राष्ट्रियता जोगाउने कोसिस गरिएको छ, सधैँ त्यतिले जोगिँदैन। जबसम्म हाम्रो इकोनोमी पिपुल लेभलको डेभलपमेन्टले जबसम्म त्यो कुरालाई सपोर्ट गर्दैन, राष्ट्रियता सधैँ त्यतिले चाहिँ जोगिँदैन। अहिलेसम्म चाहिँ हरेक पोलिटिकल पार्टीले, यहाँ कुनै केपी ओली अथवा देउपा अथवा भन्नु प्रचण्ड अथवा माधव नेपाल कसैलाई भन्नुपर्ने स्थिति होइन, या त राजा, सबैले नेपालको राष्ट्रियतालाई इन्डियन एन्टाई इन्डियन इस्युसँग रिलेट गरेर नेपालको पोलिटिक्समा चाहिँ आफू स्ट्रङ हुने कोसिस सबैले गरेका छन्, हरेक पोलिटिकल पार्टीहरूले। नेपालमा यही कुरालाई लिएर भारत विरोधी गतिविधिहरू धेरै बढो भनेर भारतीय पक्षहरूको बुझाइ छ। त्यसको साथसाथै चीन विरुद्ध गतिविधि, पाकिस्तानी विरुद्धको गतिविधिहरू पनि नेपालमा बढेको छन्। पाकिस्तानी एम्बेसी अगाडि प्रदर्शन सुरु भएको छ, चिनिया एम्बेसी अगाडि प्रदर्शनहरू हुन थालेको छ। यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? अनि यो चाहिँ के हो भनेदेखि जस्तै जहिले पनि के हुन्छ भने तपाईँ कमजोर हुनुहुन्छ भनेदेखि नि अर्को स्ट्रङ तपाईँको विरोधी पक्ष जुन छ आफूभन्दा धेरै स्ट्रङ छ भने तपाईँ अरूको शरणमा जानुहुन्छ। र त्यति बेला अरूको शरणमा जाँदा अरूसँग पनि तपाईँको रिलेसन चाहिँ ठ्याक्कै नजिक नहुन सक्छ। हामीले भन्ने गर्छौँ नि दुश्मनको दोस्त के अरे दुश्मनको दुश्मन दोस्त हुन सक्छ भने जस्तै स्थितिले चाहिँ कहिलेकाहीँ यहाँनिर चाइनासँगको रिलेसन अलिकति
पोजिटिभ देखिन्छ, पाकिस्तानसँगको रिलेसन अलिकति पोजिटिभ देखिन्छ। अनि कहिले फेरि के हुन्छ भनेदेखि चाइनासँगको रिलेसन पोजिटिभ गरेर त काम रहिरहेको रहेछ, किन चाइनाले पनि सामानहरू अत्यधिक रूपमा नेपालमा सप्लाई गरेर नेपाली सामान उतारेर जान सकेको छैन र हाम्रो चाहिँ के अरे इकोनोमिकल्ली चाहिँ हाम्रो ठुलो चाहिँ चाइना र नेपालको बिचमा चाहिँ हाम्रो ठुलो खाडल छ, किनभने हाम्रो ठुलो चाहिँ इकोनोमिक हामीसँग चाहिँ डेप्थ चाहिँ चाइनासँग पनि प्रशस्त मात्रामा बढेको छ। यसले गर्दाखेरि चाइनाले पनि हामी माथि त एक किसिमले इकोनोमिक साम्राज्यवाद पो लादिरहेको छ कि भन्ने कुरो मान्छेले बुझ्दै गएपछि चाइना पनि होइन रहेछ त हाम्रो त, हामी त एन्टाई इन्डियन सोचले गर्दाखेरि चाइना नजिक हो कि भनेको चाइनाले पनि त हामीहरूलाई त इकोनोमिकली त पेलेकै रहेछ, हामीलाई त शोषण गरेकै रहेछ भन्ने कुराहरू मान्छेले बुझ्दाखेरि कहिलेकाहीँ एन्टाई चाइना पनि त्यसरी भइरहेछ होइन हुन चाहिँ। तर के हो भनेदेखि यो चाहिँ तपाईँको सर्ट पोलिटिकल थिङ्किङबाट आउने कुरा हो, किनभने छिमेकी देशलाई चाहिँ एन्टाई रूपमा तपाईँले एउटा सेन्टिमेन्ट छिमेकी देशको विरुद्धमा पिपुलमा डेभलप गरेर, चाहे चाइना होस्, चाहे पाकिस्तान होस्, चाहे इन्डिया होस्, डेभलप गरेर नेपालभित्रको पोलिटिक्समा चाहिँ आफू स्ट्रङ हुने। नेपालभित्रको पोलिटिक्स त्यति बेला स्ट्रङ हुन्छ जब पिपुल स्ट्रङ हुन्छ, यहाँनिर जब इकोनोमी स्ट्रङ हुन्छ। यो बाटोमा अलिकति पिपुल लेभलमा र अलिकति पोलिटिकल लेभलमा बुझ्न चाहिँ जरुरी छ, जहाँ हाम्रो कमी भयो। एन्टी इन्डियन, एन्टी चाइनिज, एन्टी पाकिस्तानी गतिविधिहरू चाहिँ कसले किन गर्छ नेपालमा? त्यही त मैले भनिहालेँ नि, त्यो जस्तै कुन एन्टाई गतिविधि गर्दाखेरि या हामीलाई चाहिँ आफ्नो पोलिटिक्समा चाहिँ जनतालाई अलिक बढी त्यतातिर ल्याउन सकिन्छ कि भन्ने हिसाबले डेभलप गर्ने नै हो नि यो त। जस्तै भनौँ न, तपाईँ इन्डियामा विश्वमा सबैभन्दा सुरुमा निस्केको क्रिकेट लन्डन के अरे उसमा बेलायतमा, तर सबैभन्दा धेरै पपुलर क्रिकेट किन इन्डिया र पाकिस्तानमा छ त भन्दाखेरि इन्डिया र पाकिस्तानमा अत्यधिक बेरोजगारलाई तपाईँले इन्गेजमेन्ट त गराउनु पऱ्यो नि त, अनि क्रिकेट चाहिँ इन्गेजमेन्टको माध्यम पऱ्यो। यदि तपाईँले त्यो क्रिकेट दिएर इन्गेजमेन्ट गराउनु भएन भने त त्यो बेरोजगार करोडौँको रूपमा रहेका बेरोजगार त एन्टाई पोलिटिक्स, एन्टाई संस्थापन पक्षको विरुद्धमा त निस्किन्छन्, सम्हाल्न गाह्रो हुन्छ। अनि तपाईँले इन्गेजमेन्ट दिनुभयो। त्यस्तै नेपाल मात्रै होइन, कुनै पनि देशमा के हुन्छ भने तपाईँले त्यो बेरोजगारीको स्थिति, त्यो स्थिति अप्ठ्यारो स्थिति आयो भने तपाईँले इन्गेजमेन्ट हुनेलाई दिनको लागि अर्को एउटा विदेशी उसलाई चाहिँ के अरे छिमेकी देशको विरुद्धमा चाहिँ एन्टाई त्यो सेन्टिमेन्टहरू बेला बेलामा डेभलप गर्ने चलन हुन्छ। त्यो गर्ने गरेको त्यो चाहिँ राज्य पक्षबाटै गरे हुन्छ, पोलिटिकल पार्टी, राज्य पक्ष होइन, पोलिटिकल पार्टीहरूले त्यो सेन्टिमेन्टलाई क्याच गरेर हामी चाहिँ पोलिटिकल्ली स्ट्रङ हुन्छौँ कि भन्ने गर्ने चलन हुन्छ। त्यो नेपालको मात्रै होइन, सबैले गर्छन्। त्यो कतिको सक्सेसफुल हुन्छ? लङ टर्ममा यो टिक्दैन। मैले भनिहालेँ नि, इजरायलले कुनै समयमा पोलिटिक्स गर्दाखेरि गल्फ कन्ट्रीको विरुद्धमा पोलिटिक्स गरेर सबै त्यहाँनिर गल्फ कन्ट्रीमा भएका, तर आज इजरायलको पोलिटिक्स कहाँ गएर टिकेको छ भन्दाखेरि टेक्नोलोजी र डेभलपमेन्टमा। आज टेक्नोलोजी विश्वभरि उसले बेच्छ। ऊ अहिले थोरै गल्फ कन्ट्रीको फलानले यस्तो, फलानुको यस्तो भनेर त्यसको आधारमा उसले पोलिटिक्स गर्दैन नि। उसको इकोनोमी, उसको टेक्नोलोजी कति स्ट्रङ बन्ने अब आउने प्रधानमन्त्रीले भनेर त्यसको आधारमा उसको चाहिँ हुन्छ। जापान कुनै बेलामा तपाईँले सेकेन्ड वर्ल्ड वारपछि हेर्नु भने जापानभित्रको पोलिटिक्स कहाँनिर अडिएको थियो भने एन्टाई अमेरिकन भएर पोलिटिक्स थियो जापानको। एन्टाई अमेरिकन थियो, एन्टाई रसियन थियो, किनभने जापानलाई त उनीहरूले हराएका थिए। तर आज हेर्नुहोस् त 50-60 वर्ष 70 वर्षपछि जापानको पोलिटिक्स कहाँ गएर अडिएको छ भन्दाखेरि इकोनोमी। त्यसैले जसरी भए पनि तपाईँ इकोनोमीमा पुग्नै पर्छ त्यहाँनिर। तर अलिकति अन्डर डेभलप कन्ट्रीहरू, हामी जस्तो कन्ट्रीहरू, नेपाल अथवा भनौँ न इन्डिया अलिकति ठुलो कन्ट्री र धेरै इकोनोमी तगडा भए पनि तर पिपुलको लेभलमा हेर्नु त गरिब त अत्यधिक छ, नेपालभन्दा धेरै छ नि त इन्डियामा त गरिब। त्यस्तो किसिमको इकोनोमी, त्यस्तो किसिमको के अरे सोसाइटी भएको देशमा चाहिँ नयाँ नयाँ केही न केही इस्युहरू दिइराख्नु पर्दो रहेछ कि उनीहरूलाई इन्गेजमेन्ट गर्नको लागि, र पोलिटिसियनहरूले त्यस्ता कामहरू चाहिँ गरिरहेका हुन्छन्। हामीले भारतसँगको कुरा त निकै गऱ्यौँ, तर चिनमा पनि, चिनिया पक्षबाट पनि नेपालको जमिन अतिक्रमण भएको कुराहरू बेला बेलामा आउने गर्छन्। कहिलेकाहीँ सगरमाथा पनि चिनले कब्जा गर्यो भनेर समाचारहरू पनि आउने गर्दछ। भर्खरै गोर्खाको रुई गाउँ चिनले कब्जा गर्यो भनेर आएको थियो। परराष्ट्र मन्त्रीले चाहिँ त्यो विषय चाहिँ जनताहरूलाई चुज गर्न दिएको थियो, यता बस्ने उता बस्ने भनेर एउटा त्यो अभिव्यक्ति दिनुभएको थियो। नेपाल र चीनसँगको सम्बन्ध राष्ट्रियतासँग जोडेर यहाँले चाहिँ कसरी हेर्ने गर्नुभएको छ? यसमा चाहिँ के हुनुपर्छ भन्ने, जस्तै मेन कुरो के रहेछ भने तपाईँको कम्युनिकेसन, के एउटा विश्वासको आधारमा कम्युनिकेसन। जस्तै मैले अस्ति नै हेरेको थिएँ, चाइनाको एउटा पेपरले त्यो निकालेको थियो सगरमाथाको इस्यु होइन। अनि यहाँबाट तुरुन्तै यो चाहिँ यस्तो हो भनेर पिपुलको लेभलबाट पनि र सरकारको लेभलबाट पनि त्यसमा चाहिँ के भयो भनेदेखि यो होइन है, माउन्ट एभरेस्ट चाहिँ तिम्रो देशमा मात्रै पर्दैन, त्यो त बोर्डर हो,
भनेर जब पिपुलको लेभलबाट र यहाँ राज्यको लेभलबाट भनियो, तुरुन्तै उनीहरूले गल्ती रियलाइज गरेर तुरुन्तै स्टेटमेन्ट निकाल्यो होइन। कम्युनिकेसन हो कि। त्यसैले यदि तपाईँले कुनै कुरो गर्यो कुनै देशले तर गल्ती रियलाइज यो होइन है, यो त यस्तो रहेछ भनियो भनेदेखि त्यो चाहिँ पोजिटिभ हो। जसरी भनौँ न, अस्ति नेपालको प्रधानमन्त्रीले बोल्नुभयो केही कुरो, कुन सेन्समा बोल्नुभएको थियो, सेन्स अर्कै हुनसक्छ, थाहा छैन हामीलाई होइन। किनभने उहाँको सोच त उहाँलाई थाहा होला नि त, कल्चरल सेन्स थियो कि पोलिटिकल सेन्स थियो कि। तर विदेश मन्त्रालयले के भन्नु भने यो पोलिटिकल सेन्स होइन है, तर विदेश मन्त्रालयले त्यसलाई के गर्यो भनेदेखि यो होइन, राम चाहिँ ती अयोध्याबाट नै आउने हो भन्ने कुरो उसले चाहिँ इन्डाइरेक्ट रूपले त्यसलाई के भने यो गल्ती हो भनेर रियलाइज गरेको हो नि त। त्यसैले यो चाहिँ पोलिटिक्स र यो डिप्लोमेसीमा के हुन्छ भने कहिलेकाहीँ त्यस्ता गल्तीहरू, कहिलेकाहीँ त्यस्ता कमी कमजोरीहरू, कहिलेकाहीँ त्यस्ता ल्याप्सेसहरू हुन्छन्, तर ल्याप्सेस भयो भने त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। त्यसैले चाइनाको त्यो केस चाहिँ स्वीकार्यो उसले, तर अरू कतिपय केस यदि चाइनाले स्वीकारेको छैन भने त्यसमा पनि फेरि के चाहियो भने डिप्लोमेसी नै चाहियो, त्यसमा कम्युनिकेसनै चाहियो। त्यस्तै भारतले पनि हाम्रो अब यता सुदूरपश्चिमको जग्गाको जुन इस्यु आइरहेको छ लिम्बू दिइरहेको, अब त्यसमा पनि के हो भने कम्युनिकेसनै हो र डिप्लोमेसी नै हो। त्यसबाट नै टुङ्गोमा पुग्न सकिन्छ। किनभने भारत र इन्डिया त्यत्रा ठुल्ठुला देश, जबकि इन्डियालाई अहिले अमेरिका लगायतको देशले चाहिँ चाइनासँगको यो कन्फ्लिक्टमा चाहिँ हाम्रो तिमीलाई समर्थन छ भनेर इभेन 2-4वटा जहाजै पठाइरहेछ, तर पनि त्यत्रा ठुल्ठुला देश त लडाइँ गर्न आतुर देखिँदैन। किन लडाइँबाट समस्या समाधान हुँदैन भन्छन् भने हामीले त हामीसँग त त्यो त अप्सनै छैन, डिप्लोमेसी बाहेक अप्सनै छैन। एउटा अप्सन के हो भने पिपुलको लेभलको अप्सन हो। त्यो अप्सनमा नेपाली जनता गएका छैन, जानुपर्ने देखिन्छ नेपाली जनताहरू। अन्त्यमा नेपाली जनताहरूको संरक्षक त नेपाल सरकार हो। नेपाल सरकारलाई के सुझाव दिन चाहनुहुन्छ यहाँले? अनि नेपाल सरकारलाई त मैले अघि नै पनि भने, एउटा जुन हिम्मत र देखाएर जुन लिडरसिप क्वालिटी अहिलेको प्रधानमन्त्री र अहिलेका सबै पोलिटिकल पार्टीले देखाएर नक्साको इस्युमा जसरी उहाँहरू अडान लिएर अगाडि बढ्नुभयो, त्यो राम्रो काम भएको छ। तर अब पिपुलको लेभलमा उहाँहरूको पार्टी जानुपर्छ, सरकार जान सक्दैन। मैले भनिहालेँ, सरकारले चाइनाको यो वस्तु युज नगरे अथवा इन्डियाको यो वस्तु युज नगरे, किन उनीहरूले हामीलाई हेपिरहेछन् भनेर सरकारले बोल्न मिल्दैन। पोलिटिकल पार्टीले मिल्छ, पोलिटिकल पार्टीका विङले मिल्छ, जनताले मिल्छ। किनभने जनता त पोलिटिकल पार्टीसँग कहीँ न कहीँ रिलेसन छन्, र रिलेसन छैनन् भनेदेखि स्वतन्त्र जनताले पनि मिल्छ। र त्यसरी चाहिँ हामीले अलिकति इकोनोमिकली नेपालको इकोनोमीलाई स्ट्रङ बनाउँदै अर्को इकोनोमीलाई चाहिँ अर्कोबाट आएको चाहिँ वस्तुहरूलाई हामीले रिजेक्ट गर्न थाल्यौँ भनेदेखि त्यसले चाहिँ एउटा ठुलो सपोर्ट गर्छ हाम्रो राष्ट्रियता बचाउनको लागि र हाम्रो राष्ट्रियतालाई स्ट्रङ गर्नको लागि त्यसले ठुलो सपोर्ट गर्छ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। हस्। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।